किन भा भन् आफ्नी श्रीमतीलाई अर्थात् आफ्नी पत्नीलाई यी तिन ठाउँमा बिर्सेर पनि नछोड्नु होला बहुत महत्त्वपूर्ण सन्दर्भ लिएर आएको छु आज मैले तपाईँका लागि यी ठाउँमा तपाईँले आफ्नी श्रीमतीलाई आफ्नी स्वास्नीलाई बिर्सेर पनि नछोड्नु होला जमाना जहाँसुकै पुगोस् एक्काइसौँ शताब्दीमा एउटा चुच्चे बाहुन आयो र भए नभएका कुरा गर्यो भन्ने मित्रहरू पनि हुनुहुन्छ मेरा फ्यानहरू मलाई माया गर्ने कैयन मित्रहरू पनि तपाईँलाई जे मन लाग्छ त्यो लेख्नुहोस् त्यो तपाईँको कुरा भयो जमाना कहीँ गएको छैन जहाँसुकै पुगोस् जमाना मान्छेको सोच जति नै आधुनिक किन नहोस् तर पनि एउटी स्त्रीलाई एउटी छोरीलाई एउटी चेलीलाई एउटी दिदीलाई एउटी बहिनीलाई र एउटी माताको रक्षा गर्नु तपाईँको जरुरी हो हाम्रो जरुरी हो हामी सबैको जरुरी हो संसार कहीँ पनि गएको छैन जमाना कहीँ गएको छैन हाम्रो सोच्ने तरिका काम गर्ने तरिका मात्रै फरक भएको हो हाम्रो संस्कार कहीँ गएको छैन हाम्रो संस्कृति कहीँ गएको छैन रीतिथिति कहीँ गएको छैन बस प्रयोग गर्नेहरूले बिगारेका हुन् आफ्नो घरलाई खरानी बनाएर अर्काको घरमा डेरामा बस्ने प्रयत्न भइरहेको मात्रै हो चेतना आउँछ अहिले नमान्ने मित्रहरूलाई पनि अहिले यी कुराहरूलाई होइन भन्नेहरू पनि हिजोका दिनमा मन्दिर देख्दा छिची दुर दूर गर्नेहरू पनि मन्दिर हामी मान्दैनौँ पूजा हामी गर्दैनौँ हामी भगवान् मान्दैनौँ भन्नेहरू पनि आज मन्दिर पसेर पूजा गरेको हामीले देखेका छौँ राष्ट्रिय मिडियामा समाचार भनेका धेरै त्यस्ता घटना परिघटनाहरू छन् हिजो गाई काटेर खाना तम्सिनेहरू आज गाईलाई छोएर गाउ गाईको पुच्छर समाएर ढोगेर आफू शुभ गाउमा हिँडेका घटना परिघटनाहरू हामीले देखेका छौँ त्यसैले जमाना कहीँ पनि गएको छैन मैले अघि भने यी चिजहरूलाई यिनीहरूलाई रक्षा गर्ने भनेको नारीको कुरा गरेँ नि मैले अघि स्त्रीलाई रक्षा गर्ने कर्तव्य पुरुषको हो पत्नीको रक्षा कसले गर्नु पऱ्यो श्रीमानले गर्नुपऱ्यो बहिनीको रक्षा कसले गर्नु पऱ्यो दाजुभाइले गर्नुपऱ्यो आमाको रक्षा कसले गर्नु पऱ्यो सन्तानले पनि गर्नुपऱ्यो पिताले पनि गर्नुपऱ्यो हो यही कुरालाई आधार मान्दै एउटा व्यवहारिक जीवनमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन् जुन कुराहरू म आज तपाईँका लागि शास्त्रगत रूपमा व्याख्या गरेको कुराहरू सबसङ्ग व्याख्या गर्न उपस्थित भएको छु भिडियो अन्तसम्म होला है मेरो प्यारे हजुर एउटा यस्तो परिस्थिति एउटा यस्तो अवस्था जुन अवस्थामा यस्तो ठाउँमा स्त्रीलाई एक्लै छोड्न हुँदैन यो एउटा त्यस्ता पुरुषहरूका लागि म यो कुरा बताउँदैछु जुन कुरा पुरुषले आफ्नी पत्नीबाट मान सम्मान चाहन्छन् जसले आफ्नो पत्नीलाई पनि अत्यधिक माया गर्छन् ती पुरुषका लागि बनाइएको भिडियो यस्ता ठाउँमा यी यस्ता अवस्थामा आफ्नो पत्नीलाई जीवनभरि एक्लै छोड्नु हुँदैन भूमिका धेरै भयो हो तपाईँ क्लियर हुनुहोस् भन्ने अर्थमा मैले तपाईँलाई रिपिट गरी गरी यो कुरा बताएको हुँ कुन अवस्थामा आफ्नी पत्नीलाई एक्लै नछोड्ने त जसले आफ्नी पत्नीलाई धर्मपत्नी सम्झिन्छ जसले आफ्नो श्रीमतीलाई आफ्नो जीवनको आधार सम्झिन्छ जसले आफ्नो श्रीमतीलाई घर संसार सम्झिन्छ ती व्यक्तिहरूका लागि मात्रै हो श्रीमतीलाई ओछ्छ्यान मात्रै ओछ्यानको साथी मात्रै सम्झिनेहरूका लागि होइन यो भिडियो तपाईँ क्लियर हुनुहोस् पहिलो कुरा र अब कुरा के त भन्दा यो अवस्थामा कुन अवस्थामा आफ्नै श्रीमती बिरामी हुँदा आफ्नै स्त्री बिरामी छिन् बिस्ताराबाट उठ्नै नसक्ने अवस्थामा छिन् बिरामी भएकी छिन् भने कुनै पनि श्रीमानले कुनै पनि पतिले आफ्नै स्त्रीलाई एक छोड्न हुँदैन जसरी श्रीमान बिरामी हुँदा एउटी पत्नीले सेवा टहल गर्छिन् हो त्यस्तै एन तेन प्रकार र श्रीमानले पनि श्रीमती बिरामी भएको बेलामा कहिले पनि एक्लै नछाड्नु होला यो असाध्यै महत्त्वपूर्ण कुरा सेयर गरेको छु मैले तपाईँलाई श्रीमतीको कठिन परिस्थितिमा आफ्नो कामबाट विदा लिएर भए पनि सेवा टहल गर्नु तपाईँको कर्तव्य हो आफू श्रीमान बिरामी हुँदा चाहिँ श्रीमती चाहिँ हर बखत उसको ख्याल गर्नुपर्ने थियो हाम्रो समाज पनि यस्तो भइसक्यो श्रीमान बिरामी हुँदा श्रीमतीले साथमै बसेर उसको सेवा टहल गरिरहनु पर्ने ख्याल गरिरहनु पर्ने तर श्रीमती बिरामी हुँदा चाहिँ श्रीमानको काम धन्दा चौपट हुने यसरी होइन नसोचौँ यसरी अब अब बधौँ आफ्नो सोचलाई नम्बर दुई यदि आफ्नै श्रीमती निर्दोष छिन् तर पनि सबै मान्छे मिलेर तपाईँकी श्रीमतीलाई तपाईँकी पत्नीलाई दोषी देखाइरहेका छन् दोषी देखाउन खोजिरहेका छन् हजारौँको बिचमा तपाईँ एकजनाले भए पनि आफ्नै श्रीमतीको समर्थन गर्न सिक्नुहोस् धेरै पुरुषहरू छन् हाम्रो समाजमा श्रीमतीलाई एक्लै आएको बेलामा श्रीमानले साथ नदिएका घटना परिघटनाहरू धेरै देखिन्छन् चिन्ता नगर म छु म मिलाउँछु भनेर समर्थन गर्ने ताकत तपाईँले राख्नुपर्छ यस्तो समयमा पनि श्रीमतीलाई एक्लै छोड्नु भनेको राम्रो होइन यस्तो परिस्थितिमा यस्तो अवस्थामा श्रीमतीले एक्लोपनको महसुस गरेर गलत कदम चाल्न सक्छ श्रीमानले मात्रै सपोर्ट गर्दा पनि श्रीमतीमा हिम्मत बढ्छ सिङ्गो आकाशले थामेको जस्तो महसुस हुन्छ हजारौँको बिचमा तपाईँ एक्लैले भए पनि श्रीमतीलाई हौसला दिन नछोड्नुहोस् भलै तपाईँ कि श्रीमतीले गल्ती गरेकी हुन् गल्ती गर्दा पनि त्यो गल्तीको सजाय त यसै भोग्नु पर्ने छ नै चा। छ गल्ती भोग्नु परि नै हाल्यो हुनु भइसक्यो तपाईँले यति बेलामा सकारात्मक साथ र सकारात्मक ऊर्जा दिने हो मेरो प्यारे हजुर बुझ्नुभयो नि किनकि ती स्त्रीले आफ्नो सब कुरा त्यागेर आफ्नो प्रेम त्याग तपाईँको प्रेम पाउन भनेर आफ्ना सर्वस्व त्यागेर तपाईँको जीवनसाथी भनेर तपाईँलाई जीवन साथी रोजेर आएकी हुन्छन् एउटी पत्नी एउटी धर्मपत्नी एउटी स्वास्नी एउटी श्रीमती त्यसैले एउटी स्त्रीको सुरक्षाको जिम्मेवारी उनको पतिले लिनै पर्छ त्यसकारण एक्लो भएको बेलामा हजारौँको भिडमा एक्लै भएको बेलामा पनि तपाईँले त्यसै साथ दिन जरुरी हुन्छ जसरी अरू समयमा तपाईँले साथ दिनु चाहे जति नै कठिन परिस्थिति किन नआओस् एउटा पुरुषले आफ्नो स्त्रीलाई कुनै पनि पराई पुरुषको जिम्मा लगाएर एक्लै नछोड्नुहोस् आजको समाजका व्याख्याहरू गर्ने हो भने त जसलाई साथी भन्यो जसलाई आफ्नो भन्यो जसलाई मित्र भन्यो जसलाई नाता भन्यो जसलाई कुटुम्ब भन्यो उही नै दुश्मन बनिरहेको छ उसले नै बर्बादीको कारण सिर्जना गरिएका घटना परिघटना हामीले देखेका छौँ यो हजारौँ वर्ष अगाडि शास्त्रमा व्याख्या गरेको सन्दर्भ भए पनि आजको समाजमा पनि चरितार्थ देखिएको छ त्यसैले चाहे जति नै कठिन परिस्थिति किन नआओस् एउटा पुरुषले आफ्नो स्वास्नी मान्छेलाई आफ्नै स्त्रीलाई कुनै पनि पराई पुरुषको जिम्मा लगाएर एक्लै नछोड्नुहोला चाहे तपाईँको घनिष्ठ मित्र किन होस् यी यस्ता ठाउँमा यी यस्ता परिस्थितिमा यी यस्ता अवस्थामा कहिल्यै पनि एक्लै नछोड्नुहोस् भनेर शास्त्रले व्याख्या गरेको सन्दर्भ मैले तपाईँका लागि सेयर गरेको यी कुरा भनिरहँदा महिला मित्रहरूलाई केही लाग्न सक्छ भने हामी चाहिँ केही गर्न नसक्ने हामीसँग चाहिँ आँट पनि नभएको हिम्मत पनि नभएको भन्ने रूपमा व्याख्या गरियो भन्ने लाग्ला मैले यसरी व्याख्या गरेको होइन मेरो प्यारेज तपाईँको सम्मानमा तपाईँको मूल्य मुल्ले र मूल्याङ्कन हुनुपर्छ भन्ने अर्थमा यी कुराहरू भनिरहेको छु तपाईँले दुःख पाउनु हुँदैन भन्ने अर्थमा भनिरहेको छु सकारात्मक अन्दाजा रहोस् प्रकृतिले तपाईँलाई कुन रूपले सृजना गर्यो तपाईँको अस्तित्व के त्यो तपाईँको अस्तित्व र मेरो अस्तित्व अस्तित्वबिच धेरै कुराको फरक छ त्यस कारण मेरो कर्तव्य के तपाईँको परम कर्तव्य के मेरो परम कर्तव्य के तपाईँको कर्तव्य के यी कुराहरूलाई महसुस गर्न जरुरी छ बिजुयो यतै सकियो बिदा पाऊ जायो